नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई साथी दिपा तिमल सिन्हासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। चुनाव 79 अब 13 दिन बाँकी। आज 2079 साल कार्तिक 21 गते सोमबार, कार्तिक शुक्ल पक्षको चतुर्दशी तिथि, सन् 2022 नोभेम्बर 7 तारिक। काया कैरनको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। 5 वर्षमा 9 स्वास्थ्य मन्त्री फेरिए पनि स्वास्थ्य सेवा जहाँको तही, न पालिकामा स्तरीय अस्पताल बने, न मात्र मृत्युदर नै घट्यो। चुनावका लागि चाहिने धेरै सामान विदेशबाटै आयात, निर्वाचन सामग्री 72 प्रकारका 1 लाख भन्दा बढी मतपेटीका प्रयोग हुने। निर्वाचन आयोगले अनुमति नदिँदा धानको समर्थन मूल्य तोकिएन, समर्थन मूल्य छिटो निर्धारण भएमा किसानलाई त्यही मूल्यलाई आधार मानेर धान बेच्न सजिलो हुने। अफ्रिकी देश तान्जानियामा विमान दुर्घटना, 19 जनाको ज्यान गयो, 24 जनाको उद्धार। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सेनल, एस्टन भिल्ला र लिभरपुल विजयी, चेल्सी र म्यानचेस्टर युनाइटेड पराजित। वैदेशिक रोजगार न्याय सम्बन्धी जानकारी। वैदेशिक रोजगारमा जाने व्यक्ति ठगिएमा वा शोषणमा परेमा वैदेशिक रोजगार विभागमा वा आफ्नो जिल्लाको जिल्ला प्रशासन कार्यालयमा निवेदन दिनुपर्दछ। वैदेशिक रोजगार ठगी गर्ने व्यक्तिलाई 3 वर्षदेखि 7 वर्षसम्म कैद र 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना सजाय हुन्छ। वैदेशिक रोजगारमा ठगिएको व्यक्तिले बुझाएको रकम र त्यसमा थप 50% हर्जना सहितको रकम पीड़कबाट फिर्ता पाउँछन्। वैदेशिक रोजगार ठगीको विषयमा जहिले पनि उजुरी लाग्दछ। क्षतिपूर्तिसँग सम्बन्धित उजुरी 1 वर्षभित्रमा दिनुपर्दछ। वैदेशिक रोजगारमा जाँदा लाग्ने खर्च, मेन पावरमा बुझाइ भरपाई लिएमा न्याय पाउन सजिलो हुन्छ। वैदेशिक रोजगारीको सिलसिलामा ठगिएमा वा उद्धार गर्नु परेमा वा बेचबिखनमा परेमा वा तलब नपाई कानूनी सल्लाह र निशुल्क कानूनी सहायता चाहिएमा पिपुल फोरमको फोन नम्बर 01 45 23 973 मा सम्पर्क गर्न सकिनेछ। आइरेक्सको सहयोगमा मानव अधिकारका लागि जनमञ्च, पिपुल फोरम काठमाडौँ, नेपाल। दरबार फूड्सको महेक मसाला, दरबार ब्रान्डका नमकीन, भुजिया र दाल मोठहरू अब अन्तर्राष्ट्रिय स्वादमा सर्वत्र उपलब्ध छ। नेपाली मनको चाहना, राष्ट्रियताको भावना। रोयल टेस्ट विथ दरबार फूड, अ क्वालिटी प्रोडक्ट अफ मनकामना ग्रुप। सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो, भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो। दुःख हुन भोलिलाई बिमा गरौ है, नेशनल लाइफ इन्सुरेन्समा बिमा गरौ है। विगत 35 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा कम्पनी, नेपाल सरकारको पूर्ण स्वामित्व रहेको राष्ट्रिय वाणिज्य बैंक प्रवर्धक रहेको नेशनल लाइफ इन्सुरेन्स कम्पनी, अजिमपाट, काठमाडौँ। मेक लाइफ बेटर जब हुन्छ घरमा उपयोग बेटरको, मेक लाइफ बेटर तब शोभा बढ्छ हरेक किचनको। मेक लाइफ बेटर राइस कुकर होस् या प्रेसर कुकर, ग्यास चुलो होस् या रोटी मेकर, हिटर गिजर, पंखा, इन्डक्सन, मिक्सर, ग्राइन्डर सबै टिकाउ छन्। मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर, मेक लाइफ बेटर। Better Home Appliances, make life better. होइन हो दाजु भाउजू, खुसी हुँदै कस्तो नाचे। हे हामीलाई त तेरा भन्दा धेरै सुविधा, मुक्तिनाथ आशीर्वाद
बचत खाता खोलेर होइन के छ र यसमा त्यस्तो खुसी भइरा? सर्वाधिक ब्याज दर निशुल्क डेबिट कार्ड छ यसमा। मोबाइल बैंकिङ अनि गजबको बिमा। खातामा बिमा हो नि, अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। हो हजुर, अब मुक्तिनाथ आशीर्वाद बचत खातामा पाउनुहोस् 1 करोड 1 लाखसम्मको बिमा, साथै आकर्षक ब्याज दरसँगै निशुल्क भिजा डेबिट कार्ड, निशुल्क मोबाइल बैंकिङ अनि 13 अन्य बैंकिङ सुविधाहरूमा छुट। अब खुसीको छैन कुनै सीमा। बचत खातामा 1 करोड 1 लाखसम्मको बिमा। मुक्तिनाथ विकास बैंक, जनता बैंकमा होइन, बैंक जनतामा जानु पर्दछ। काया कैरनमा अब खबरको सिलसिला। गर्भवती र सुत्केरी व्यथा लागेर अत्यधिक रक्तस्रावका कारण अकालमा ज्यान गुमाउनेको संख्या बढ्दो छ। 2074मा वाम गठबन्धनले संयुक्त चुनावी घोषणापत्र जारी गर्दै सबै नागरिकलाई सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउने वाचा गरेको थियो। कांग्रेसले 10 वर्षभित्र मातृ मृत्यु दर 50 भन्दा कम गर्ने अठोट गरेको थियो। यसबाहेक कांग्रेसले हरेक गाउँपालिकामा प्रसूति सेवा सहितको कम्तीमा 15 शैय्याको र वाम गठबन्धनले हरेक गाउँपालिकामा 25 तथा नगरपालिकामा 50 शैय्याको सुविधा सम्पन्न अस्पताल सञ्चालनमा ल्याउने वाचा गरेका थिए। नेपाललाई चिकित्सा पर्यटनको गन्तव्य, निशुल्क स्वास्थ्य उपचार, हरेक नागरिकको स्वास्थ्य बीमा सुनिश्चित गर्ने जस्ता महत्वाकांक्षी प्रतिबद्धता उनीहरूले जनाएका थिए। तर न पालिकामा अस्पताल बने न त मातृ मृत्यु दर नै घट्यो। आसन्न चुनावलाई लक्षित गरेर वाम लोकतान्त्रिक गठबन्धन र नेकपा एमाले पहिलेकै प्रतिबद्धता दोहोर्याएका छन्। स्वास्थ्य मन्त्रालयमा 2074 को चुनावपछि 5 राज्य मन्त्री सहित 13 जना मन्त्री फेरिए। तर चुनावका बेला दलहरूले गरेका प्रतिबद्धता कागजमा मात्रै सीमित भए। न पालिकामा स्तरीय अस्पताल बने, न मातृ मृत्यु दर नै घट्यो। स्वास्थ्य सेवा जहाँको त्यही छ भनेर आजको कान्तिपुरले खबर लेखेको छ। चुनावका लागि प्रयोग हुने धेरै सामग्री विदेशबाट आयात भएको छ। निर्वाचन आयोगले केन्द्र र जिल्लाबाट गरी चुनावका लागि 72 प्रकारका सामग्री खरिद गरेको छ, जसमध्ये धेरै जसो विदेशबाट आयात भएका छन्। आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालका अनुसार आयोगले केन्द्रीय कार्यालय मार्फत बोलपत्रबाट 57 प्रकारका तथा जिल्ला तहबाट 15 प्रकारका गरी 72 प्रकारका निर्वाचन सामग्री खरिद गरेको छ। तीमध्ये धेरै जसो विदेशबाट ल्याइएका छन्। आयोगले मतपेटिका उत्तरी छिमेकी देश चीनबाट ल्याएको छ। त्यसैगरी सियो लाहाछाप भारतबाट ल्याएको छ। धेरै जसो स्टेशनरीका सामग्री आयोगले भारतबाट खरिद गरेको छ। यस्तै चुनावमा 1 लाख भन्दा बढ़ी मतपेटिका प्रयोग हुने भएको छ। आयोगका सहायक प्रवक्ता अर्यालले आसन्न चुनावमा 1,20,000 थान मतपेटिकाको प्रयोग हुने जानकारी दिनुभएको खबर आजको राजधानी दैनिकले छापेको छ। प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनेका संघ र प्रदेशका कम्तीमा 29 निवर्तमान सांसदको हार निश्चित बनेको छ, किनभने 28 निर्वाचन क्षेत्रमा 57 निवर्तमान सांसद प्रतिस्पर्धा गर्दैछन्। यी क्षेत्रमा उनीहरू बाहेकका उम्मेद्वारले बाजी मारे पराजित हुने निवर्तमान सांसदको संख्या अझ धेरै हुनेछ। दाङ 1 मा प्रतिनिधि सभाका 3 निवर्तमान सांसद प्रतिस्पर्धामा छन् भने काठमाडौँ 10, काठमाडौँ 7, चितवन 2, धनुषा 3, सिराहा 2, सर्लाही 2, बारा 4, पर्सा 1, नवलपरासी पश्चिम 1, गुल्मी 2, अर्घाखाँची, रूपन्देही 1 र दार्चुलामा 2-2 सांसद बीच प्रतिस्पर्धा हुँदैछ। यस्तै बारा 3, धादिङ 1, काठमाडौँ 2, लमजुङ, भोजपुर, खोटाङ, नुवाकोट 1, दाङ 2, कञ्चनपुर 1, कैलाली 5, डडेलधुरा, हुम्ला, दैलेख 1 र सुनसरी 2 मा प्रतिनिधि सभा र प्रदेश सभाका निवर्तमान सांसद भिड्दैछन्। यसैबीच आसन्न प्रतिनिधि सभा र प्रदेश सभा चुनावको पर्यवेक्षण गर्न छिमेकी भारत सहित 4 सार्क राष्ट्रका प्रमुख निर्वाचन आयुक्त तथा श्रीलंका र दक्षिण कोरियाबाट आयुक्त आउने भएका छन्। जापानबाट आउने पाहुना टोली चाहिँ निश्चित भइ नसकेको खबर आजको नयाँ पत्रिकाले छापेको छ। राजनीतिक दलहरूले चुनावी घोषणापत्रमा छुवाछुत र जातका आधारमा हुने विभिन्न विभेदकारी व्यवहार अन्त्य गर्न पुरानै बाचा दोहोऱ्याएका छन्। जनसंख्याको 14% हिस्सा ओगट्ने दलित समुदायको भोट तान्न सामाजिक रूपान्तरणको अभियान चलाउनेदेखि आर्थिक सामाजिक सशक्तिकरणका लागि राज्यका निकायमा पूर्ण समावेशी सिद्धान्तको पालना, शिक्षामा छात्रवृत्ति, स्वास्थ्य र रोजगारीको क्षेत्रमा विशेष अधिकार व्यवस्था गर्ने प्रतिबद्धता गरेका दलहरूको आफ्नै संरचना र निर्णय प्रक्रिया भने निश्चित समुदायको वर्चस्व र विभेदकारी सोचबाट सञ्चालित
दलित देखिन्छ। दलहरूले दलित समुदायका नेतालाई दलित भएकै कारण चुनाव नजित्ने भन्दै प्रत्यक्षतर्फ उम्मेद्वार बनाउने गरेका छैनन्। यस्तै सबै प्रमुख दलले भूमिहीन सुकुम्बासीलाई उचित व्यवस्थापन गर्ने विषय प्रमुखताका साथ उठाएका छन्। अझ एक कदम अघि बढेर एमाले घोषणा गरेको छ 2 वर्षभित्र सुकुम्बासी, मुक्त हलिया, मुक्त कमैया, अव्यवस्थित बसोबासीको समस्या समाधान गरिनेछ। तर 2048 पछि पटक पटक सरकारको नेतृत्व गरेको एमालेकै अध्यक्ष केपी शर्मा ओलीको गृह जिल्ला झापामा 31,000 भन्दा धेरै भूमिहीन र सुकुम्बासी रहेका खबर आजको कान्तिपुरले लेखेको छ। राष्ट्रिय भूमि आयोगको कार्यविधिले भूमिहीनलाई मुख्यतः 3 समूहमा राखेको छ। भूमिहीनको समस्या समाधान गर्नुको सट्टा दलहरूले यो समस्या जीवित राखेर यसैका नाममा राजनीति लम्ब्याउन खोजेको आरोप लाग्दै आएको छ। काया कैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 को उपदफा 2 खण्ड 6 अनुसार बालबालिकालाई राजनैतिक प्रयोजनका लागि संगठित गर्ने वा हड़ताल, बन्द, चक्काजाम, धरना वा जुलुसमा प्रयोग गर्ने कार्यलाई बालबालिका विरुद्धको कसूर मानेको छ। यस्तो गर्ने जो कोहीलाई 75,000 रुपैयाँसम्म जरिवाना र 3 वर्षसम्म कैद हुन्छ। कुनै पनि बालबालिकालाई दलगत वा अन्य राजनीतिक गतिविधिमा संलग्न नगरौं, नगराउँ। निर्वाचनमा बालबालिकालाई दलगत वा अन्य राजनीतिक प्रयोग गरिएको पाइएमा नजिकैको निर्वाचन कार्यालय वा राष्ट्रिय बाल अधिकार परिषद वा बाल हेल्पलाइन 1098 वा बालबालिका खोजतला समन्वय केन्द्र 104 मा तत्काल उजुरी गरौं। बाल अधिकारको संरक्षण र प्रवर्धनमा सहभागी बनौं। राष्ट्रिय बाल अधिकार परिषद। टकन टुकन गरी गरौं है लगानी, आत्मनिर्भर हुने गरी बसालौं है बानी, मेहनतले कमाएको हजुरको आम्दानी सुरक्षित ठाउँमा है हजुर, गरौं है लगानी। लगानी गर्न अनुभवी दक्ष व्यक्ति तथा है संस्था चाहिन्छ। यसरी मात्र गरेमा लगानी उच्च प्रतिफल है पाइन्छ। सानीमा क्यापिटलमा छन् है ए हजुर विज्ञ र दक्ष सबै जनशक्ति। सानीमा म्युचुअल फन्डमा लगानी गरी तनावैबाट पाउनुहोस् है मुक्ति। अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई, अझै थप जानकारीको लागि सोध्नुहोस् हामीलाई। हालै आवेदन खुलिरहेको सानीमा ग्रोथ फन्डमा मेरो शेयर तथा सियासबा सदस्य संस्थाहरूबाट लगानी गर्न सकिनेछ। लगानी गर्ने गरौं बानी, सानीमा म्युचुअल फन्डलाई छानी। म्युचुअल फन्डमा गरिने लगानी जोखिममुक्त नहुने हुँदा लगानी गर्नु पूर्व विवरण पत्र राम्रोसँग अध्ययन गर्नुहोला। विगत 22 वर्षदेखि कृषि र भेटेरिनरी शिक्षाको अर्को नाम हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास। दक्षिण एसियाकै पहिलो सार्वजनिक निजी साझेदारीमा सञ्चालित विशुद्ध कृषि तथा भेटेरिनरी कलेज। दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल, स्नातकोत्तर तह समेत अध्यापन हुने यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर, बीभीएससी एन्ड एएच भेटेरिनरी पशु चिकित्सा विज्ञानमा नयाँ भर्ना खुलेकाले इच्छुक विद्यार्थीले सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन कलेज अफ एग्रिकल्चरल साइन्सेस एन्ड टेक्नोलोजी हिकास्ट, कीर्तिपुर, काठमाडौँ। फोन नम्बर 01 95 61 89, मोबाइल नम्बर 9851 46 147, वेबसाइट hicast.edu.np। नेपाल बैंकको डबल धमाका सबलाई हुन्छ फाइदा, पाइन्छ है 2 गुणा प्रतिफल मात्र 5 वर्ष 9 महिना 29 दिन। नेपाल बैंक डबल धमाका मुद्दती खाता हुन्छ सावा रकम दब्बर 5 वर्ष 9 महिना 29 दिनमा। साथै नेपाल बैंक डबल धमाका रेमिट्यान्स मुद्दती खाता पाइन्छ सावाको 2 गुणा रकम 5 वर्ष 5 महिनामा। समय सँगै अघि बढ्दै नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक। खुसी छरिन्छ घरैभरि, साथ हिमस्टार सधैँभरि, विश्वासको छ नाता, सन्तुष्टिको छ वाचा, छ हिमस्टार जीवनभरि, छ हिमस्टार जीवनभरि। हरेक घरमा जब हुन्छ हिमस्टार, खुसियाली छाउँछ अपार। हिमस्टार, जसलाई म आफ्नो भन्न सक्छु। उमेर कम तिमी भन्दा बुद्धि चाहिँ धेरै, डर छैन जे भए पनि बिमा छ मेरै।
रोग ब्याध लागिहाले हातमा पैसा छ त गोजी खाली भयो भने के पो गर्ने हो त पैसा त जहाँ पनि आफैले त तिर्नुपर्छ नि सुरुमा, होइन र? अरू ठाउँमा पर्ला, सानीमामा पर्दैन। आफ्नो लागि मात्र होइन नि, सबै परिवारको लागि। नेपालमै पहिलो पटक सानीमा बैंक प्रस्तुत गर्दछ फ्यामिली सुपर सेभिङ्स खाता, जसमा आफ्नो सम्पूर्ण परिवारको अस्पताल भर्ना खर्च भुक्तानी गर्नै नपर्ने। प्रत्येक सदस्यलाई रु 1 लाखसम्मको उपचार बिमा र रु 10 लाखसम्मको दुर्घटना बिमा। मेडलाइफ र सिद्धार्थ इन्सुरेन्स लिमिटेडको सहकार्यमा बिमा सुविधा। थप जानकारीका लागि नजिकैको शाखा वा 980119 मा सम्पर्क गर्नुहोला। सानीमा बैंक, सबल अनि विश्वसनीय। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले 5 वर्षमा 9 स्वास्थ्य मन्त्री फेरिए पनि स्वास्थ्य सेवा जहाँको त्यही, चुनावका लागि चाहिने धेरै सामान विदेशबाट आयात, कम्तीमा 29 जना निवर्तमान सांसदको हार निश्चित लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। किसानले धान काटेर थन्काउने बेला भइसक्दा पनि सरकारले यसपटक धानको समर्थन मूल्य तोकेको छैन। पाकेर भित्राउने समय भइसक्दा पनि सरकारले धानको मूल्य नतोक्दा सस्तो मूल्यमा बिचौलियालाई दिन किसानहरू बाध्य भएका नेपाल कृषक संघका अध्यक्ष नवराज बस्नेतले बताउनुभयो। गएको वर्ष भदौमै धानको समर्थन मूल्य तोकेको थियो। उहाँले भन्नुभएको छ, हिमाली र पहाड़ी भेगमा धान काटिसकियो, तराईमा पनि मंगिरसम्म काटेर सकिन्छ। मंगिरमा धान भण्डार गर्ने क्षमता नहुँदा किसानले सस्तोमा बिचौलियालाई बेच्नुपर्ने बाध्यता हुन्छ। समर्थन मूल्य छिटो निर्धारण भएमा किसानलाई त्यही मूल्यमा आधार मानेर धान बेच्न सजिलो हुने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, अब चुनाव आइसक्यो, त्यो अघि नै किसानले धान काटे सक्छन्। चुनाव अघि समर्थन मूल्य तोकिने सम्भावना कम छ। किसानले धान बेचिसकेपछि तोकेको समर्थन मूल्यको के अर्थ? कृषि मन्त्रालय स्रोतका अनुसार गएको साउनमै उद्योग वाणिज्य मन्त्रालयबाट समर्थन मूल्य अर्थ मन्त्रालय पठाइएको र अर्थबाट मन्त्री परिषद पुगेको मूल्य अहिले निर्वाचन आयोगमा अड्किएको छ। अघिल्लो वर्ष सरकारले मोटा धानको प्रति मेट्रिक टन मूल्य 2752 रूपियाँ र मध्यम किसिमको धानको मूल्य 2902 रूपियाँ तोकेको थियो। यसपटक समर्थन मूल्य थोरै बढ़ाइएको कृषि तथा पशुपक्षी विकास मन्त्रालयका प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिनुभयो। निर्वाचन आयोगले अनुमति नदिँदा धानको समर्थन मूल्य तोकिएन। नयाँ पत्रिका दैनिकले खबर छापेको छ। निर्वाचन आयोगले गएको शुक्रबारदेखि मतदाता शिक्षा कार्यक्रम शुरू गरेको छ। मतदाता शिक्षाका लागि सबै वडामा स्वयंसेविका परिचालन गरिएको आयोगले जनाएको छ। तर कतिपय मतदातामा अझै भ्रम र अन्यल छ। साथी जानुका दुवाडीले निर्वाचन आयोगका सहप्रवक्ता सूर्य प्रसाद अर्याललाई मतदानप्रतिको नागरिकको भ्रम चिर्न मतदाता शिक्षा कार्यक्रमले कतिको सहयोग पुग्ला भनेर सोध्नु भएको छ। इन्फर्मड भोटर्स, सुसूचित मतदाता तयार पार्ने, यो हामीलाई प्राप्त, नागरिकलाई प्राप्त शासन पद्धतिमा जोडिने, सहभागी हुने, यो नागरिकलाई प्राप्त पोलिटिकल राइट्स हो। ह्युमन राइट्स डिक्लेरेसनको धारा 21 ले के भनेको छ भन्दा, हरेक नागरिकलाई राइट्स टु इलेक्ट एन्ड टु बी इलेक्टेड। आफू निर्वाचित भएर, उम्मेदवार बनेर निर्वाचित भएर चाहिँ जनसेवा गर्न पनि पाइन्छ हरेक मतदातालाई। अर्को कुरो, मतदाता भएर असल प्रतिनिधि मैले चाहेको कुरा फलानाबाट म गराउन चाहन्छु भनेर आफ्नो चाहिँ आफूलाई प्राप्त अधिकार भोटबाट चाहिँ अर्कालाई हस्तान्तरण गर्ने पनि हो। त्यसैले यी कुराहरू 3टा उद्देश्यभित्र भएर मतदाता शिक्षा सञ्चालन हुन्छन्। र यहाँले भनेको प्रश्न जुन छ, किन हाल्ने, के हुन्छ र भन्ने कुरालाई चिर्नको लागि, यो धारणालाई मेट्नको लागि चाहिँ मतदाता शिक्षाले ठूलो भूमिका खेल्छ। मतदाता कार्यकर्ता अब केही कारणले गर्दाखेरि मतदाता समक्ष पुग्न सकेनन् अथवा एकचोटि बुझाउँदाखेरि बुझ्न सकेनन् भने उनीहरूले फेरि सिक्न चाहे भने कसरी सिक्न सक्छन्? यसको लागि चाहिँ के छ भन्दा, अब अहिले चाहिँ करिब 90% भन्दा बढी नेपालीको घरमा मोबाइल पुगेको। मोबाइल सबैले फेसबुक चलाउनुहुन्छ, टिकटक चलाउनुहुन्छ, अरू गफगाफहरू त मोबाइलमा धेरै हुन्छ। कम्तीमा निर्वाचन आयोगको वेबसाइट खोलेर अथवा विभिन्न सञ्जालहरूमा आएका चाहिँ भोट हाल्ने तरिकालाई ध्यानपूर्वक, गीत मात्रै होइन कि कहिलेकाहीँ निर्वाचनका गीत पनि सुनिदिउँ,
कहिलेकाहीँ भोटाले तरिका पनि सिकिदिउँ। म त्यही विनम्र अनुरोध गर्दछु। एउटा कुरा। अर्को कुरो, स्थानीय वडा कार्यालयबाट अथवा महिला स्वयंसेविकाको फोन नम्बरबाट अथवा पालिकाको कर्मचारीहरूबाट वा निर्वाचन कार्यालयमा फोन गरेर चाहिँ उहाँहरू फोनबाट चाहिँ पनि बुझ्न सक्नुहुन्छ। मतदाताका कर्तव्यहरू चाहिँ के हुन्? नागरिकलाई प्राप्त राजनीतिक अधिकार हो। यो ज्यादै ठुलो चाहिँ अधिकार हो, किनकि कसलाई सत्तामा पुर्याउने, कसलाई शासन व्यवस्था गर्ने जिम्मेवारी दिने भन्ने निर्णय टुङ्गो लगाउने प्रक्रिया हो मतदान भनेको। आफूले कोबाट शासित हुने भनेर छनौट गर्ने चाहिँ अवसर हो। त्यसैले यो एकदमै ठुलो महत्त्व हुन्छ। मतदाताले यो कुरा बुझ्नुपर्छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सूर्य प्रसाद अरियालसँगको विस्तृत कुराकानी अहिले बिहान 8:20 प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभी का बारेमा खुलेर कुरा गरौं। सँगै बस्दा, खाँदा, पढ्दा र सँगै खेल्दा कुनै कीरा वा लामखुट्टेले टोक्दा एचआईभी सर्दैन। हात मिलाउँदा, अङ्कमाल गर्दा तथा चुम्बन गर्दा, एउटै चर्पी प्रयोग गर्दा र अरूको लुगा लगाउँदा एचआईभी सर्दैन। समयमै उपचार गरेमा एचआईभी संक्रमित पनि स्वस्थ व्यक्ति सरह बाँच्न सक्छन्। त्यसैले नियमित औषधिको सेवन गरौं र स्वस्थ जीवन बाँचौं। एचआईभी को औषधि एआरभी हरेक सरकारी अस्पतालमा निशुल्क पाइन्छ। एचआईभी संक्रमितहरू अरू भन्दा भिन्न होइनन् भन्ने कुरा बुझौं र समान व्यवहार गरौं। एचआईभी संक्रमितहरूमाथि हुने भेदभावको अन्त्य गरौं। नेपाल युथ फाउन्डेशन, बारा प्लस, लुम्बिनी प्लस र मकवानपुर महिला समूह। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं। उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। व्यवसाय, बसोबास र पढ़ाइका सिलसिलामा नेपालभर झण्डै 66% मानिस डेरामा बस्दै आएको घर बहाल सरोकार महासंघले जनाएको छ। काठमाडौँ उपत्यकाभित्र मात्रै 47% डेरावाल रहेका छन्। घर भाडामा बस्नेहरूको समस्या बल्झिँदै गएकाले महासंघ स्थापना भएको महासंघका अध्यक्ष बलभद्र खनालले बताउनु भएको छ। घर भाडा सम्बन्धी देशभरबाट 11,000 भन्दा धेरै उजुरी आएका छन्। उहाँले भन्नुभएको छ, शौचालय, खानेपानी, विद्युत र चरको भाडा बढाएका लगायतका समस्या धेरै आउने गरेको छ। चितवन, कास्कीको पोखरा लगायत विभिन्न जिल्लामा 25 वटा महासंघका शाखा छन्। अध्यक्ष खनालका अनुसार घर बहालबाट कर उठाउने राज्यले व्यवस्थित एकीकृत कानून नल्याउँदा ठूलो कर छली भएको, घरबेटी मोटाउँदै गएको र घर बहालमा बस्ने पीड़ित हुँदै गएको अवस्था छ। महासंघले घर बहालको समस्या समाधानका लागि राज्यसँग माग गर्दै आएको छ। राज्यले लिँदै आएको 10% बहाल कर घटाएर 2% बनाउने, घर बहाल सम्बन्धी एकीकृत कानून निर्माण गर्ने, वैज्ञानिक र मनासिब बहाल तोकिनुपर्ने, स्क्वायर फिटका आधारमा कोठा भाडाको शुल्क तोकिनुपर्ने, सुविधा अनुसार शुल्क लिनुपर्ने लगायतका माग महासंघले गरेको छ। घर बहाल कर संकलनमा स्थानीय तह र संघबीच द्वन्द्व देखिएको छ। देश 3 तहको संरचनामा गएसँगै स्थानीय सरकारले घर बहाल करलाई आफ्नो आमदानीको मुख्य स्रोतका रूपमा लिन थालेपछि द्वन्द्व देखिएको हो। घर बहालमा बस्नेहरूले घरबेटीप्रति अनेक गुनासा गरे पनि सबै घरबेटी खराब छैनन्। महासंघले नै 2 वर्षअघि पोखराका असल घरबेटीलाई सम्मान गरेको थियो। यसपटक झापा, काठमाडौँका घरबेटी सम्मानित हुन लागेका खबर कान्तिपुरले छापेको छ। मेरो पनि भन्नु छ।
प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले चुनावमा मतपेटिका साटिन्छ कि भनेर शंका नगर्न आग्रह गर्नुभएको खबर पढेर मिठु कुमारी पोखरेल लेख्नुहुन्छ, सुरक्षा मापदण्डका कुराहरू आफ्नो ठाउँमा छन्। निर्वाचन आयोगले यसरी नागरिकलाई आश्वासन दिनु पनि स्वाभाविक हो, तर यस्ता गतिविधि चुनावका बेला भइ नै रहन्छन्। मतपत्र साट्नु, हराउनु, तोडफोड हुनु भनेको नागरिकले दिएको मतको अपमान हो। यही विषयमा समीर घिमिरे भन्नुहुन्छ, बोली मात्र हो कि व्यवहारमा पनि पक्का हो भनेर आउने मंसिर 4 गतेको चुनावमा हेरौंला, अहिलेलाई अरू के भन्नु र। आउँदो चुनावमा मतदान गर्दा हाम्रालाई भन्दा राम्रालाई छान्न आग्रह गर्दै निरीह राजेन्द्र लेख्नुहुन्छ, मतदान गर्दा विचार पुर्याएनौ भने 5 वर्ष पछुताउनुपर्छ। विकास निर्माणमा पनि पछाडि पडिन्छ। त्यही भएर अरूको प्रलोभन र आश्वासनमा नपरौं। अनि यही विषयमा गोपाल कुँवर लेख्नुहुन्छ, 5 वर्षसम्म बेपत्ता भएकाहरू अहिले कसरी मुख देखाएर नागरिक समक्ष मत माग्न जान सकेका होलान्। विकास निर्माण केही नगर्ने, नागरिकका सुख दुःख नबुझ्ने, गुनासो नसुन्ने अनि चुनावको बेलामा मात्रै फेरि मलाई जिताउनुहोस् भनेर भन्न अलिकति शरम चाहिँ लाग्नुपर्ने हो नि, तर नहुने रहेछ। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशका खबर। अफ्रिकी देश तान्जानियामा विमान दुर्घटना हुँदा 19 जनाको ज्यान गएको छ, 24 जनाको उद्धार गरिएको छ। दार ए सलामबाट उत्तरी क्षेत्र बुकोवाका लागि उडेको विमान भिक्टोरिया लेकमा दुर्घटनामा परेको हो। अवतरणको समयमा विमान दुर्घटनामा परेको बीबीसीले जनाएको छ। विदेशका अर्को खबरमा गोली लागेर घाइते भएका पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खान अस्पतालबाट डिस्चार्ज हुनुभएको छ। गएको बिहीबार खानलाई खुट्टामा गोली लागेको थियो। अब खेल खबर। प्रधानमन्त्री कप 1 दिवसीय क्रिकेटमा आज बागमती र मध्य प्रदेश तथा सुदूरपश्चिम र कर्णाली प्रदेश खेल्दैछन्। बागमती र मध्य प्रदेशको खेल कीर्तिपुर मैदानमा हुनेछ भने सुदूरपश्चिम र कर्णालीको खेल मूलपानी मैदानमा हुनेछ। दुवै खेल बिहान 9:30 बजे शुरू हुनेछ। यस्तै खेलकै अर्को प्रसंगमा इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सेनल, एस्टन भिल्ला, न्यूक्यासल, क्रिस्टल प्यालेस र लिभरपुल विजयी भएका छन्। गैराती भएको खेलमा न्यूक्यासलले साउथह्याम्पटनलाई 4-1 गोल अन्तरले हरायो। यस्तै म्यानचेस्टर युनाइटेड एस्टन भिल्लासँग 3-1 गोल अन्तरले पराजित भयो र चेल्सी आर्सेनलसँग 1-0 गोल अन्तरले पराजित भयो। यस्तै अर्को खेलमा क्रिस्टल प्यालेसले वेस्ट ह्यामलाई र लिभरपुलले टोटनह्यामलाई समान 2-1 गोल अन्तरले हराए। प्रिमियर लीगको अंक तालिकामा आर्सेनल 34 अंकका साथ शीर्ष स्थानमा छ। म्यानचेस्टर सिटी 32 अंकका साथ दोस्रो स्थानमा छ। काया कैरनमा अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतले नोट नट अगेन अभियान चलाउनेलाई कारवाही नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। मध्यपूर्वका राष्ट्रहरूले विश्वकपलाई लक्षित गरी मल्टिपल भिसा दिन शुरू गरेका छन्। 20 नोभेम्बरदेखि कतारमा हुन लागेको वर्ल्ड कपलाई लक्षित गर्दै साउदी अरब, युनाइटेड अरब इमिरेट्स, ओमान, बहराइन, कुवेत र यमनले मल्टिपल भिसाको व्यवस्था गरेका हुन्। निर्वाचन आयोगले समाचार हटाउन सेतो पार्टी अनलाइनले दिएको निर्देशन फिर्ता लिएको छ। सगरमाथा जाने ट्रेकिङ रूट सोलुखुम्बुको फागदिङमा 15 शैय्याको हिमालयन शेर्पा अस्पताल सञ्चालनमा आएको छ। हिजो एक कार्यक्रमका बीच राष्ट्रपति विद्यादेवी भण्डारीले अस्पतालको उद्घाटन गर्नुभयो। जलवायुजन्य हानि नोक्सानी र त्यसको सम्बोधन सम्बन्धी विषयले कोप 27 मा औपचारिक प्रवेश पाएको छ। इजिप्टको शम एल शेखमा हिजो शुरू राष्ट्रसंघीय जलवायु परिवर्तन सम्बन्धी पक्ष देशहरूको महासन्धिको 27औं सम्मेलन कोप 27 को उद्घाटन सत्रमै त्यो विषय उठेको हो। विगतमा जलवायुजन्य क्षति भोगेका देशले मुद्दा उठाए पनि बढ़ी प्रदूषण गर्ने देशले व्यवस्था गर्दा वातावरणीय मुद्दामा कोपको निष्कर्ष फलदायी हुन सकिरहेको छैन। यसपटक पनि विभिन्न देशका सरकार बीचको लामो छलफलपछि यो मुद्दा बहसमा लग्ने सहमति बनेको हो। बढ़ी प्रदूषण गर्ने देश गम्भीर हुनुपर्नेमा जोड़ दिएको छ। हरितगृह ग्यास उत्सर्जन 45% मा झार्ने लक्ष्य लिएको छ। नेपाल र बंगलादेश बीच ऊर्जा क्षेत्रको सहकार्यमा भारतको भूमिका निर्णायक बनेको छ। बंगलादेश पठाउन विद्युत प्रसारण लाइन निर्माणका लागि भारतीय भूमि प्रयोग गर्न पाए मात्र नेपालले बंगलादेशलाई आवश्यक ऊर्जा निर्यात गर्न सक्छ, नत्र नेपालमा उत्पादित विद्युत बंगलादेशले किन्न असम्भव हुन्छ। र लमजुङको दोर्दी करिडोरले मात्र राष्ट्रिय
जलविद्युत प्रणालीमा करिब 80 मेगावाट बिजुली थपेको छ। काया कैरनमा अब चाहिँ पालो आयो उखानको। बाटो चुके दिनको फेर, मौका चुके युगको फेर। उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबर फेरि एकपटक। 5 वर्षमा 9 स्वास्थ्य मन्त्री फेरिए पनि स्वास्थ्य सेवा जहाँको तही, न पालिकामा स्तरीय अस्पताल बने, न मात्रै मृत्यु दर नै घट्यो। चुनावका लागि चाहिने धेरै सामान विदेशबाटै आयात, निर्वाचन सामग्री 72 प्रकारका 1 लाख भन्दा बढ़ी मतपेटिका प्रयोग हुने। निर्वाचन आयोगले अनुमति नदिँदा धानको समर्थन मूल्य तोकिएन। समर्थन मूल्य छिटो निर्धारण भएमा किसानलाई त्यही मूल्यलाई आधार मानेर धान बेच्न सजिलो हुने। अफ्रिकी देश तान्जानियामा विमान दुर्घटना, 19 जनाको ज्यान गयो, 24 जनाको उद्धार। र इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सेनल, एस्टन भिल्ला र लिभरपुल विजयी, चेल्सी र म्यानचेस्टर युनाइटेड पराजित। र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रले बनाउनु भएको कार्टुन लिएका छौं। भोट माग्ने क्रममा विवादास्पद कुरा बोलिरहने प्रधानमन्त्री पत्नी आरजु राणा देउबासँग यो कार्टुन सम्बन्धित छ। कहिले के भनिरहने राणाले अस्ति भाषण गर्नुभयो, हेलिकप्टर चढेर आउन सक्ने क्षमता भएकालाई छान्नुहोस्। यस्ता अभिव्यक्तिले प्रधानमन्त्री देउबाको भोट बढाउने भन्दा घटाउने हो कि भन्नेमा कांग्रेस नेता कार्यकर्ता चिन्तामा छन्। यहाँ कार्टुनमा प्रधानमन्त्री देउबा र पत्नी आरजु जस्तै देखिने दुईजना छन्। के कुरामा दुईजनाको मनमुटाव भएछ अनि हात बाँधेर ठसक्क ठस्के जस्तो देखिने आरजु जस्तै मान्छे भन्दैछन्, धेरै रिस नउठाऊ है, मलाई गएर भोट माग्दिन्छु नि फेरि। आजको काया कैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। आफ्नो ओडामा खटिएका प्रतिनिधि या नजिकको निर्वाचन कार्यालयबाट चुनावमा भोट हाल्ने सही तरिका थाहा पाइराख्न नबिर्सौं। नमस्कार।